नमस्कार। कोर संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग उपस्थित हुनुभएको छ सुर्खेत स्थित चौकुने गाउँपालिकाका अध्यक्ष धीरबहादुर साई। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ धीरबहादुर। हस्, धन्यवाद, नमस्कार। पार्टीभित्रको गुटको अन्तरसङ्घर्ष चर्किरहेको बेलामा तपाईँ काठमाडौँ आउनु भएको छ, यसको अर्थ के लाग्छ? म काठमाडौँ त यो गुट चर्केको बेला मात्रै होइन, अघिपछि पनि आइरहेको छु। म अब यहाँ मन्त्रालयमा विभिन्न काम हुन्छन् गाउँपालिकाका, अब ती कामका सिलसिलामा पटक पटक आउने जाने काम जारी रहन्छ। र अब पार्टीको यो विवाद चर्किने, पार्टी फुट्ने कुरासँग यो हाम्रो आउने जाने कुरा त्यति सम्बन्धित हुँदैन। तपाईँ चाहिँ कुन गुटमा खुलिरहनु भएको छ? म त अहिले पार्टी एकताको अभियानमा पनि सामेल छु। र अब सुर्खेततिरको हिसाब गर्दाखेरि म अहिले माधव प्रचण्ड टिममै खुलेरै लागेको अवस्था छ। अनि यहाँको पार्टीको मूल विवाद के हो? के जस्तो लाग्छ? यहाँले जनप्रतिनिधिमा यति समय काम गर्नुभयो, पार्टीको मूल विवाद भनेको यो व्यवस्थापनकै कमजोरी हो भन्ने मलाई लाग्छ। हाम्रो लिडरसिपहरूमा, विशेष गरेर अब लिडरसिपहरूमा जुन कुर्ची मोह देखियो, त्यो कुर्ची मोहले गर्दा यो समस्या आयो भन्ने मलाई लाग्छ। र अब त्यो कुर्ची मोह पनि अलिकता मिलाएको भए, व्यवस्थापन गरेको भए कर्मश सबैले कुर्ची पाउनुहुने अवस्था नै थियो। तर त्यो कुरालाई हेक्का राख्नु भएन, जुगाको लडाइँ भयो। र यो जुन युगो, एकले अर्कालाई नटेर्ने, एकले अर्कालाई सिद्ध्याउन खोज्ने जुन हाम्रो लिडरसिपहरूमा, नेतृत्वमा त्यो युगो जुन विकास भयो, त्यही युगोले अन्ततगत हाम्रो पार्टीलाई चाहिँ विभाजनको डिलमा मात्रै पुर्याएन, डिलभन्दा पनि अलि पर धकेलेको अवस्था सिर्जना भयो। तपाईँ स्थानीय तहमा मात्रै काम गरिराख्नु भएको छैन, स्थानीय तहको भूगोलमा पार्टीको पनि काम गरिराख्नु भएको छ। पार्टी विभाजनको असर के पर्छ भूगोलमा? अब भूगोलमा त अब पार्टी विभाजन भयो भने त भूगोलमा मात्रै नभएर सबै त सिङ्गो मुलुकभरि नै त्यसको असर पर्छ नै। यसको असर किन भन्दाखेरि एकातिर कार्यकर्ताहरू निराश हुने हुन्छ, अर्कोतिर अब दुईतिरकै कार्यकर्ताले एकले अर्कालाई गाली गलौज गर्ने, एकले अर्काका योजनाहरू विफल पार्ने कामहरू हुन्छ। त्यसो हुनाले चाहे भूगोलको कुरा होस्, चाहे जिल्लाको कुरा होस्, चाहे केन्द्रकै कुरा होस्, हरेक ठाउँमा यो विभाजनले असर पुर्याउँछ। र दुईवटा कार्यकर्ताहरू, एक ठाउँमा भएका कार्यकर्ताहरू दुई ठाउँमा चाहिँ विभाजित हुने बित्तिकै त हरेक हिसाबले त्यो त विभाजन भयो नि, शक्ति क्षीण भयो। एकता हुँदाको जुन बल थियो, ताकत थियो, त्यो बल, त्यो ताकत विभाजित हुने बित्तिकै त कमजोर भएर जाने अवस्था सिर्जना भयो। र त्यो एकता हुँदाको शक्ति चाहिँ क्षीण भएर गएको अवस्था म देख्छु। तपाईँको लगभग 3 वर्ष त स्थानीय तहलाई तपाईँले नेतृत्व दिइसक्नु भएको छ, चौकुने गाउँपालिकालाई। आफ्नै आत्मिक मूल्याङ्कन कसरी गर्नुहुन्छ? अब 3 वर्ष भन्दा पनि अब 4 वर्ष सिद्धिन लागेको अवस्था छ। अब हामीले 4वटा बजेट चाहिँ ल्याइसक्यौँ, अब एउटा बजेट ल्याउन बाँकी छ। अब यो 4वटा बजेट ल्याएर 3टा बजेट हामीले पूर्ण रूपमा अब कार्यान्वयन गरिसकेको अवस्था छ। र 4थो वर्षको बजेटको आधा आधी अवस्थामा हामी पुगेका छौँ। र अब यो पिरियडमा जति हामीले काम गऱ्यौँ नि, यो काम गरेको देख्दाखेरि अहिले म आफूलाई नै मैले पत्याइराखेको छैन। किन यति धेरै काम पनि यो 3 वर्षमा हुँदो रहेछ भने विगतमा त्यो 46 सालदेखि अहिलेसम्म के भयो भन्ने मैले आफै क्वेसन गरिरहेको छु। यसको बारेमा अध्ययन अनुसन्धान गरिरहेको छु। कहाँ थियो त त्रुटि, कहाँ थियो त कमी कमजोरी भनेपछि यत्रो समयमा किन काम भएन त, देशले किन फड्को मारेन? अहिले जुन हामीले यो 3 वर्षको पिरियडमा, 3.5 वर्षको पिरियडमा, 3.5 वर्षको पिरियडमा जे जति काम गऱ्यौँ, जे जति रिजल्ट देखाउन सफल भयौँ, र यो हिसाबले त अबको 10 वर्षसम्म यदि यो देशमा चाहिँ स्थायित्व हुने हो र स्थिरता हुने हो र यही ढङ्गले चाहिँ काम कारबाहीहरू अगाडि बढ्ने हो भने त हामी थुप्रो विकास गर्न सक्छौँ। नेपाली जनताको सपना हामी साकार गर्न सक्छौँ र समृद्ध चाहिँ नेपाल निर्माण गर्न सक्छौँ भन्ने मलाई चाहिँ अठोट पलाएको छ। तपाईँले मात्रै काम गर्नुभयो कि अरू स्थानीय तहमा पनि यही रफ्तारमा काम भएको छ भन्ने दाबी छ?
अब मेरो स्थानीय तहमा त म प्रत्यक्ष छु, त्यो भएको हुनाले मैले आफ्नो स्थानीय तहको कामलाई नै बढी आधार बनाउने हो। अब अरू स्थानीय तहको त्यति धेरै थाहा हुने कुरा हुँदैन, तर समग्रतामा यसो साङ्गुपाङ्गु रूपमा हेर्दाखेरि विगतको तुलनामा अरू स्थानीय तहमा पनि राम्रै काम भएको चाहिँ देखिन्छ। तर अब अलिकता समस्या कहाँ देखियो भन्दाखेरि अहिले स्थानीय तहलाई अलिकता सङ्घ र प्रदेशले अलि हेला गरेको जस्तो देखिन्छ। किन भन्दाखेरि अब बजेटको हिसाबले पनि अब त्यहाँ 15% बजेट मात्रै तल दिने, समग्र बजेटको 15% बजेट स्थानीय तहलाई राजस्व बाँडफाँडको भनेर त्यो व्यवस्था गरियो, कानुनी व्यवस्था गरिएको छ। र त्यसपछि गएर अर्को भनेको अब कर्मचारी पनि त्यो ढङ्गको दक्ष कर्मचारी हामीलाई दिएको छैन। प्रमुख प्रशासकीय अधिकारी सङ्घकै कर्मचारी हुने भनेर त्यो कानुनी व्यवस्था गरेको छ र ती प्रमुख प्रशासकीय अधिकारी अब सङ्घले पठाउँछ र मन लागे त्यहाँ बस्छन्, मन नलागे कता कता गइजान्छन्। यसले गर्दा पनि हामीलाई समस्या भएको छ। र अब अहिले यो 3.5 वर्षको पिरियडमा मेरो चौकुनी गाउँपालिकामा मैले 6वटा प्रमुख प्रशासकीय अधिकारीसँग काम गरिसकेँ। अब तपाईँ अब आफै भन्नुहोस्, अब यसरी कर्मचारी चेन्ज भइराख्दाखेरि अब एउटा आएर एउटा अनुभव गरिराखेका हुन्छ, एउटा परिवेश निर्माण भइराखेका हुन्छ, फेरि अर्को चाहिँ 6 महिनामा प्रमुख प्रशासकीय अधिकारी चेन्ज हुँदा अरू कर्मचारीहरू चेन्ज भइराख्दा त्यहाँको अवस्था के हुन्छ होला। तैपनि हामीले अब जनप्रतिनिधिका हिसाबले हामीले मिहिनेत गरेर कामलाई चाहिँ अगाडि बढाइरहेका छौँ र यो अवस्था छ। र अब जहाँसम्म पहिला सुरुमा कर्मचारी पनि फुलफिल भएनन्, पछि हामीले कर्मचारी मागेपछि लोकसेवा आयोगबाट ती कर्मचारीहरू फुलफिल गर्ने काम भयो। तर ती फुलफिल गरेका कर्मचारी पनि एकदम कोरा छन् र केही जानेको स्थिति छैन। केही वर्ष लाग्दो रहेछ उनीहरूलाई पनि अनुभव हुनका लागि, पास गरेर आए तापनि व्यवहारिक रूपमा काममा अनुभव गर्नका लागि केही समय उनीहरूले पनि लिनुपर्दो रहेछ। त्यो अवस्था सिर्जना भएको छ। र यो यी विविध कारणका बावजुद पनि स्थानीय तहहरूले अलि स्पिडमै काम गरेका छन् भन्ने मलाई लाग्छ। त्यो काम चाहिँ किन रिजल्टबाट देखिन्छ, त्यो अनुसारको चाहिँ चेन्जेस आएको, यत्र तत्र चेन्जेस आएको देखिन्छ। त्यो हिसाबले पनि अब स्थानीय तह समग्रमा सबै स्थानीय तहले समग्रमा राम्रै काम गरेको जस्तो देखिन्छ। तर अब कतिपय ठाउँ विवादमा पनि आएका छन्, ट्याक्स लगाए भन्ने कुरा पनि आएका छन्, करप्सन गरे भन्ने कुरा पनि आएका छन् होइन, अनि मनोमानी गरे भन्ने कुरा पनि आएका छन्। मैले हिजो मात्रै चाहिँ रेडियोबाट सुनेको 2 दर्जनभन्दा बढी स्थानीय तहले अहिलेसम्म चाहिँ गाउँसभा गरेर बजेट ल्याएका छैनन् भन्ने कुरा पनि आएको थियो। यदि त्यो साँचो हो भने त्यो नियमन गर्नु पर्यो नि त, माथिल्लो निकाल्ने नियमन गर्नु पर्यो। र करप्सनका कुराका लागि प्रत्येक स्थानीय तहमा अख्तियारका अफिसहरू खडा गर्नु पर्यो। र अलि स्थानीय तहमा शाखा अधिकृत होइन, उपसचिव होइन, सहसचिव लेभलको कर्मचारी पठाउनु पर्यो होइन। अब एकजना चाहिँ इन्जिनियर चाहिँ राखिएको अवस्था छ, त्यत्रो चाहिँ विकास निर्माण काम गर्नुपर्छ, एकजना इन्जिनियरको दरबन्दी छ, त्यसले चाहिँ पर्याप्त हुँदैन। त्यहाँ कम्तीमा 3-4वटा चाहिँ इन्जिनियरको दरबन्दी हुनुपर्छ स्थानीय तह, अनि मात्रै ती कुराहरू चाहिँ अगाडि बढ्छन् भन्ने मलाई लाग्छ। र अब यी कुराहरू सबै सेटल भयो भने अझ द्रुततर गतिमा चाहिँ स्थानीय तह जान्छ र अगाडि बढ्छ र जनताको काम हुन्छ, यसले समृद्धि पनि ल्याउँछ भन्ने मलाई लाग्छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको रिपोर्टले, पछिल्लो रिपोर्टले चाहिँ स्थानीय तह बनेपछि व्यापक भ्रष्टाचार गरेको छन् भन्छ नि। कसरी गर्ने भ्रष्टाचार? त्यही त व्यापक भ्रष्टाचार गरेको छ भनेर भन्छ, बढेको छ भन्छ होइन। तर अब कसरी बढेको छ त्यो केहीमा देखिएको भए, केही प्रतिनिधि पात्रहरू अहिलेसम्म कहीँ कतै समातिएको भए भन्न सकिने स्थिति हुन्थ्यो। तर अब के अरे करप्सन बढेको छ। अब नेतालाई त अध्यक्ष नेताहरूलाई त पोलिटिकल सेटिङ हुन्छ अरे त छुँदैन भन्नु भन्छन्। त्यो त गलत कुरा हो नि। यदि उसले चाहिँ गलत गरेको छ भने त नसमाउने भन्ने कहाँ छ त? 1-2वटा त स्थानीय तहका त समातिएका पनि त छन् त। हाम्रै कर्णाली प्रदेशकै 1-2वटा चाहिँ गाउँपालिकाका अध्यक्षहरू पनि समातिनु भएको छ, वडा अध्यक्ष पनि समातिनु भएको छ। अब त्यत्रो चाहिँ स्थानीय तह भएको ठाउँमा 79वटा स्थानीय तह भएको ठाउँमा 1-2वटा चाहिँ स्थानीय तहका मान्छेहरू मुछिने कुरा, उनले बिगार गर्ने कुरालाई समग्रतामा बेटिक छ भन्न त मिल्दैन नि।
त्यसो भएको हुनाले अब त्यो चिज कहीँ कतै होला, कमी कमजोरी होला, तर त्यसलाई नियमन गर्ने निकायले चाहिँ नियमन गर्नु पर्यो। र अब बढी व्यापक करप्सन भएको छ भने त मैले अघि पनि भने नि, प्रत्येक स्थानीय तहमा एउटा अख्तियारको अफिस खडा गर्दै हुन गरौँ, र त्यसले चाहिँ पारदर्शिता ल्याउँछ। गल्ती गऱ्यो भने कमी के अरे कारबाहीको कुराहरू अगाडि बढ्छ। र अब अहिले अब चाहिँ सङ्घीय सरकारले नै सारा चाहिँ सूत्र प्रणालीबाट हाम्रो चाहिँ कारोबार गरेको छ। अनलाइन मार्फतै हाम्रो हुन्छ, चेक काट्नेदेखि लिएर सबै कुराहरू सूत्र प्रणालीबाट हुन्छ भनेपछि अनि करप्सन हुन्छ कसरी? अब करप्सन के भयो भने काम नक्कली काम देखाएर करप्सन गऱ्यो भने बेग्लै कुरा हो। नक्कली काम देखाएर चाहिँ करप्सन गऱ्यो भने त त्यो नक्कली कामको त कहीँ न कहीँबाट उजुर आइहाल्छ। उजुर आएन भने पनि त्यसलाई अनुगमन गर्ने, त्यसलाई फाइल मात्रै खडा गरेर चाहिँ पैसा निकासा भएको छ भन्ने आउँछ नि। त्यही त, त्यो कसरी हुन्छ मैले चाहिँ त्यो त अलिक परिकल्पना गर्न सकिरहेको अवस्था छैन कि। यत्रो मिडियाहरू छ, यति अख्तियारहरू पनि छ, र त्यसपछि गएर जिल्ला समन्वय समितिलेसम्म हाम्रा योजनाहरू अनुगमन गरिरहेको अवस्था हुन्छ, र हाम्रा पनि अनुगमन समितिहरू हुन्छन्, टिमहरू हुन्छन् भने अब कसरी चाहिँ कामै नगरेर फाइल खडा गरेर है भुक्तानी त दिन त अलिकता गाह्रो हुन्छ होला। त्यहाँ फेरि प्राविधि को चाहिँ बिल हुन्छ। अब यी सबै कुराहरू कसरी सम्भव हुन्छ? प्राविधि इन्जिनियरहरू तिनीहरूको पनि त जागिरको सवाल हुन्छ। भोलि चाहिँ त्यो खुल्यो भने त उनीहरूको जागिर जाने हुन्छ, जेल जाने हुन्छ भनेपछि यो कुरो मलाई त्यति सम्भव हो जस्तो मलाई लाग्दैन। तर अब यो कसरी आइरहेको छ यो पनि मेरा लागि पनि अब थप अध्ययन गर्नु पऱ्यो भन्ने लागेको छ। सजिलो रहन्छ है भ्रष्टाचार गर्न? कसरी भ्रष्टाचार गर्छन् त? कसरी सम्भवै देखिन्न। तपाईँको स्थानीय तहमा चाहिँ तपाईँले ठ्याक्कै भन्नुहोस् कि जनतालाई छुने काम सबै स्थानीय तहमा त बाटो बनाएछन्, कुलो बनाएछन्, बिजुली लाने, खानेपानी भन्दा बाहेकको कामै गरेका छन्। अनि तपाईँले ठ्याक्कै जनतालाई छुने काम चाहिँ के गर्नु? अब यो जनतालाई छुने काम भनेको केले छुन्छ भन्दा त्यहाँ जे कुराको चाहिँ अभाव हुन्छ नि त्यही चिजहरू गरिदियो भने त्यसले छुँदो रहेछ कि होइन। जस्तै काठमाडौँका लागि विद्युतले नछोला, तर एक समयमा पुरा 18 घन्टा लोड सेडिङ हुन्थ्यो नि। त्यो लोड सेडिङ हटाइदिने त्यो छोयो कि छैन होइन। भनेपछि अब बाटोले नछोला, तर अब यहाँ बाटा पनि खाल्टाखुल्टी छन्, ती पुरेर सर चाहिँ गाडी हिँड्ने भयो भने त्यसले छुन्छ कि छुँदैन? जस्तै कलङ्कीबाट हामी अहिले त्यो तल्लो रोड आउँदाखेरि छुन्छ कि छुँदैन? हो त्यस्तै हाम्रो गाउँपालिका पनि भौतिक पूर्वाधारका हिसाबले पुरा जिरो अवस्थामा थियो। कुनै वडामा चाहिँ हाम्रो मोटर बाटो गइसकेको अवस्था थिएन। खानेपानीका कामहरू त्यस्तै अस्तव्यस्त अवस्था थिए। सिँचाइका कुराहरू त्यस्तै अस्तव्यस्त अवस्थामा थिए। विद्यालयका भवनहरू पुरै जीर्ण थिए, टिनका पाताले छाएका। त्यो पनि तपाईँको जेठ वैशाख लाग्यो भने हावाहुरीले चाहिँ उडाउने, त्यसपछि टिनका पाता माग्नको लागि विद्यालय व्यवस्थापन समिति पर दौडधुप गर्नुपर्ने त्यस्ता चाहिँ कन्डिसनको अवस्था मेरो गाउँपालिकामा थियो। र अब यी अवस्थाहरू हामीले के गर्यौँ? अन्त्य गऱ्यौँ। अहिले प्रत्येक वडामा हामीले मोटर बाटो पुर्यायौँ, प्रत्येक वडामा अहिले गाडी पुग्ने अवस्था भएको छ। र हामीले सिँचाइका कामहरूलाई पनि त्यही ढङ्गले द्रुततर गतिमा अगाडि बढायौँ ताकि हाम्रो सिन्चित हुने अवस्था भयो खेतबारी। त्यसपछि खानेपानीका कुराहरू हामीले घर घर धाराको अवधारणा ल्यायौँ। त्यो अनुसार हामीले अहिले जति पनि हामी काम गरिरहेका छौँ ती सबै योजनाहरू सम्पन्न भयो भने केही निर्माणाधीन अवस्थामा छन्, केही सम्पन्न भइसकेका अवस्थामा छन्। र अब निर्माणाधीन भएका यी सबै सम्पन्न भयो भने झन्डै 70% चाहिँ घरमा चाहिँ हाम्रो खानेपानी पुग्ने अवस्था हुन्छ। र अब विद्युतको कुरा, अब त्यो हाम्रो क्षेत्रमा चाहिँ अब यो राष्ट्रिय प्रसारण लाइन पुगेको अवस्था छैन, तर हामीले 6 करोडको सोलर मिनी ग्रेड वैकल्पिक ऊर्जासँग मिलेर 100 किलोवाटको चाहिँ निकालेपछि त्यसले अहिले चाहिँ पुरै उद्योग धन्दा, कल कारखाना, बत्ती लगायतका फ्रिज, फ्यान चलाउन मिलिरहेछ र जनताहरू चाहिँ एकदम ह्याप्पी भएको अवस्था छ। र अब यस्ता चाहिँ विद्यालयका भवनहरूमा हामीले पक्की भवन बनाउन सुरु गऱ्यौँ। अब अहिले पक्की भवनमा चाहिँ बसेर विद्यार्थीहरू पढिरहेको अवस्था छ र केही निर्माण गरिराखेका छौँ, अगाडि बढिरहेका छौँ। र अब गाउँपालिकाकै तपाईँको चाहिँ प्रशासनिक भवन एउटा चाहिँ टिनका पाताले छाएको चाहिँ भवन थियो। मुस्किलैले चाहिँ तपाईँको चाहिँ 10-15 जना अटाउने त्यस्तो अवस्था थियो। अब त्यसको ठाउँमा अहिले हामीले चाहिँ
4 करोड 55 लाखको चाहिँ भवन टेन्डर गऱ्यौँ। त्यो निर्माणाधीन अवस्थामा छ। 32 कोठा छ, हल छ, कार्यक्रम हल छ है। त्यसपछि सबै वडा कार्यालयका भवनहरूको त्यस्तै अवस्था थियो। ती वडा कार्यालयका भवनहरू हामीले त्यो टेन्डर गऱ्यौँ र ती आधा निर्माण भइसकेको अवस्था छ। र त्यसपछि गएर अब हाम्रो गाउँपालिकामा 5वटा स्वास्थ्य चौकी थियो, थप हामीले 5वटा स्वास्थ्य चौकी निर्माण गऱ्यौँ। त्यसपछि गएर विकट ठाउँहरूमा सामुदायिक स्वास्थ्य इकाइ 7वटा सामुदायिक स्वास्थ्य इकाइ निर्माण गऱ्यौँ र त्यहीँ अब विकट ठाउँबाट अहिले पब्लिकले सेवा पाइरहेको अवस्था छ होइन। र त्यसपछि हस्पिटल अब सङ्घीय सरकारकै अवधारणा अनुसार हाम्रो पनि अवधारणा थियो र त्यो अवधारणा अनुसार अहिले अब हामी हस्पिटल 15 शय्याको हस्पिटल निर्माणको दिशामा अगाडि बढ्यौँ। र अब हामीले चाहिँ घोषणापत्रमा उल्लेख गरेका थियौँ जहाँ औद्योगिक ग्राम बनाउने भनेर, नहुँदा सङ्घीय सरकारको पनि त्यो नीति आयो र त्यो अनुसार अब अहिले हामीले औद्योगिक ग्रामको कामलाई पनि अगाडि बढाएका छौँ। खेल मैदान रङ्गशालाको पनि अब हामीले चुनावको बेला घोषणा पत्रमा जुन जारी गरेका थियौँ त्यो पनि अब सङ्घीय सरकारसँगको सहकार्यमा अहिले त्यो काम पनि अगाडि बढिराखेको छ। र अब रोडहरू विकट विकट बस्तीहरूमा हामीले रोड पुर्याउन सफल भयौँ। र तपाईँहरूलाई अझ भनौँ कि त्यतिखेर जतिखेर हामी निर्वाचित भएर त्यहाँ हामी उपस्थित भयौँ त्यतिखेर त्यो हाम्रो जुन गाउँपालिकाको सेन्टर छ त्यो एरियामा दिनमा 2-3 घन्टा पनि मोबाइल लाग्थेन कि, त्यस्तो कन्डिसन थियो। अब अहिले समग्र सबै वडामा सबै गाउँपालिका कुना कुनामा जहाँबाट पनि टेलिफोन सम्पर्क हुने अवस्था भएको छ। नेट लगेका छौँ, वडामा चाहिँ इन्टरनेटको चाहिँ सुविधा पुर्याइदिएका छौँ। ल भनेपछि अब केले मन छोयो होला, केले मन छोएन होला, ल अब तपाईँहरूले चाहिँ आफै भन्न सक्नुहुन्छ। र यी कुराहरू हामी आउने बेला थिएनन्, नभएपछि अब अहिले जनताहरूले ती सुविधाहरू भोग्न पाएपछि त मन त छोयो नि। अब अरू कुराहरू त अब समग्र थुप्रो कुराहरू छन्, सबै कुराहरू यहीँ गरेर साध्य हुने कुरा छैन। एम्बुलेन्स थिएन, बिरामी भयो भने मान्छेहरू कस्तो बिहाल हुन्थ्यो, पर वीरेन्द्रनगरबाट एम्बुलेन्स बोलाउनु पर्ने अवस्था थियो। अब अहिले हामी 2टा एम्बुलेन्स चाहिँ एम्बुलेन्स किन्न छाडेर मोटरसाइकल किन्नुभयो भनेर चाहिँ आइरहेको थियो त तपाईँ जाने। अब त्यो त गर्नेहरूले सबै चाहिँ जनप्रतिनिधिहरूलाई मोटरसाइकल बाँड्नु भयो त किनेर। त्यो त अब हाम्रो चाहिँ 5वटा वडामा मोटरसाइकल थियो, 5वटा वडामा मोटरसाइकल थिएन। त्यसो वडाकै कामलाई चाहिँ छिटो छरितो बनाउनका लागि भनेर हामीले 5वटा मोटरसाइकल किन्ने निर्णय गरेका थियौँ र त्यो किन्यौँ पनि। र त्यसले चाहिँ वडाको कामलाई एकदम छिटो छरितो पनि गर्यो। र हामीले चाहिँ पहिलो वर्ष एउटा एम्बुलेन्स र दोस्रो वर्ष अर्को एम्बुलेन्स गरेर 2टा एम्बुलेन्स किनिसक्यौँ। त्यो मोटरसाइकलभन्दा अगाडि हामीले एम्बुलेन्स किनेका छौँ। तर चाहिँ के छ भन्दाखेरि मिडियाहरूले त्यो एम्बुलेन्स किनेको कुरा चाहिँ भनेन, तर मोटरसाइकल किनेको कुरा भन्यो। मिडिया किन भन्दाखेरि अलिकता नेपालको मिडिया अब यो म गाउँपालिका अध्यक्ष भइसकेपछि मैले थाहा पाएँ कि अलिकति अमर्यादित छ, अलिकता नेगेटिभ पाटो मात्रै यसले बढी खोदल्दो रहेछ। यो मास मिडियामा चाहिँ नेगेटिभ कुरा मात्रै छाप्ने भन्ने पढाइ हुन्छ कि भन्ने पनि मलाई फिल भइरहेको छ। यति धेरै पोजिटिभ काम भएका छन् र एकले अर्काले सिक्ने मौका पनि हुन्छ राम्रो कुराको प्रचार गर्यो भने। तर अब त्यो चाहिँ मिडियाले चाहिँ गरिराखेको अवस्था छैन। अरू सबै चाहिँ स्थानीय तहहरूमा गाडी किनिराख्दाखेरि अनि तपाईँले किन बाइक मात्र किन्नु भएको थियो? अब हामीलाई के थियो, करोडको गाडी किनेको छैन अन्त स्थानीय तहहरूले त। अब त्यो त अरूको कुरा हो। अब हामीले के गर्यौँ भन्दाखेरि हाम्रोमा चाहिँ बाटोको सुविधा थिएन पहिला होइन, अनि गाडी किनेर के गर्ने भन्ने भयो। र अनि त्यसपछि गएर केही सीमित ठाउँमा रोड थियो, त्यसो हुनाले हामीले एम्बुलेन्स किन्यौँ होइन, समग्रतामा त्यो थिएन। पहिला एम्बुलेन्स किन्नुभयो, त्यसपछि मोटरसाइकल किन्नुभयो। मोटरसाइकल त्यो भएपछि अब अहिले हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि समग्र ठाउँमा चाहिँ मोटर पुग्ने बनाइसकेपछि अनि त्यसै एम्बुलेन्स हामीले थपिरहेका छौँ। पहिलो वर्ष एउटा एम्बुलेन्स, दोस्रो वर्ष अर्को एम्बुलेन्स, अहिले फेरि अर्को एम्बुलेन्स किन्ने भनेर हामीले बजेटिङ पनि गरेका छौँ। अब त्यो हस्पिटल सँगै अब हामी त्यो अर्को एम्बुलेन्स पनि खरिद गर्दैछौँ। पूर्वमा चाहिँ इटरीका एकजना मेयर हुनुहुन्छ चौधरी, खुब विवादमा हुनुहुन्छ। पश्चिममा चाहिँ तपाईँको नाम अगाडि आउँछ विवादमा। किन आउनुहुन्छ पटक विवादमा? अब विवादमा ल्याउनेले ल्याइदिन्छन् होइन। अब काम जब राम्रो काम गर्यो भने यो सबैलाई बिच्दो रहेछ कि। अब जसले जे भन्यो त्यतातिर लाग्यो भने त्यति बिच्दो रहेनछ। किन भन्दाखेरि अरूको स्वार्थ अनुकूल पऱ्यो भने भन्छ कि, यदि स्वार्थ अनुकूल पऱ्यो गयो भने कोहीले विरोध गर्दैन। अरूको कोही निश्चित व्यक्तिको, कोही मुठीभरका व्यक्तिको स्वार्थ अनुकूल पऱ्यो भइएन भने अनि उसले चाहिँ के अनेक लालछना लगाउने हुँदो रहेछ।
हामी त जनताले भोट हालेर हामीलाई जिताएर तिमीहरू त्यहाँ के गर, स्वस्थ काम गर, पारदर्शी काम गर, जनताको विकास काम गर भनेर हामीलाई पठाइसके भए त हामीले त्यही गर्ने हो नि। चाहे हाम्रो बा होस् चाहे अरू कोही होस्, उसको स्वार्थमा हामीले प्रयोग हुने होइन। किनभने हामी शपथ ग्रहण गर्दाखेरि जनता र राष्ट्रको हितलाई राखेर हामीले शपथ ग्रहण गरेका छौँ। चुनावमा पनि हामीले घोषणापत्र त्यही अनुसार जारी गरेका छौँ भनेपछि त हामी कसैको स्वार्थ अनुकूल हिँड्ने अथवा गोटी हुने त हुन भएन नि। अनि आफ्नो मिसन आफ्नो योजनाका साथ हामीले काम गर्नुपर्ने हुन्छ र त्यसरी काम गर्दाखेरि जनतालाई फाइदा हुन्छ। तर केही मुठीभरका व्यक्तिहरूलाई फाइदा हुँदैन। त्यो मुठीभरका व्यक्तिहरूलाई फाइदा नभयो भने अब उनीहरूले लालछाना लगाइदिन्छन्। लालछाना लगाएर भनिदिन्छन् कि अब गाउँपालिकाको अध्यक्षको विरुद्धमा कोहीले बोल्यो भने भ्रष्टाचार गर्यो गाउँपालिका अध्यक्ष भन्यो भने बाहिर पत्याइदिने चलन हुन्छ कि होइन। यथार्थ के हो त्यो त्यतातिर मान्छेहरू जाँदैनन्। अनि त्यसपछि गएर हो हल्लाकै पछाडि हिँड्ने अवस्था छ। त्यसो हुनाले जनताहरू पब्लिकहरू हो हल्लाको पछि हिँड्न हुँदैन र जनताहरू स्वाभिमानी जनताहरू स्वाभिमानी व्यक्तिहरू शिक्षित व्यक्तिहरू त केही कुरो आयो भने सिधै कार्यालयमा जाने र त्यो सम्बन्धी चाहिँ तथ्य सत्य चाहिँ खोजी गर्नुपर्छ, माग गर्नुपर्छ। र हामीले त चाहिँ के सबै कुरा चाहिँ अनलाइनमा हालिदिएका छौँ। जे जति हामी खर्च गर्छौँ जे गर्छौँ प्रत्येक बैठकबाट निर्णय गर्छौँ र अनलाइनमा हालिदिन्छौँ। ल अनलाइन हेर्नुहोस् है भनेर त्यसरी चाहिँ हामीले गरिदिएको अवस्था छ। अझ त्यसमा पनि तपाईँको अफिसमा गएर डकुमेन्ट माग्यो भने पनि हामी डकुमेन्ट दिन्छौँ र त्यो अनुसार खोजी गरेर यथार्थ के हो त त्यो यथार्थका आधारमा चाहिँ बोल्नुपर्छ भन्ने मलाई लाग्छ। अब स्वार्थ अनुकूल भएन विरोध गरिदिन्छ विरोध गर्नेले होइन। अनि त्यहीका पछाडि चाहिँ सबै हिँड्ने र गाउँपालिका अध्यक्ष अथवा सरकारी ओहदामा गएको मान्छे भनेको त यो साँच्चै करप्सनै गर्नका लागि त्यहाँ गएको हो र साँच्चै यसले चाहिँ के छ गलतै गरे हुन्छ भन्ने खालको बाहिर मानसिकता त्यो छ। त्यो बेठिक हुन्छ। किन भन्दाखेरि त्यहाँ गएका मान्छे पनि असल हुन्छन्, त्यहाँ राम्रो काम गर्नका लागि गएका छन्, तिनलाई झन् सपोर्ट गर्नुपर्छ र तिनबाट अझ चाहिँ राष्ट्रका लागि हित हुने काम गराउनुपर्छ भन्ने मानसिकता चाहिँ कम देखिन्छ। त्यसो हुनाले अब यो मानसिकता हामीले चेन्ज गरेर हामी गयौँ भने बल्ल यो के अरे राष्ट्रको हित गर्न सकिन्छ भन्ने मलाई लाग्छ। तपाईँले पनि त्यो गर्नुभएको छ भन्ने आरोप छ। तपाईँ चाहिँ आफन्तहरूलाई राखेर उपभोक्ता समितिहरू बनाएर चाहिँ बजेट बाँड्दै हिँड्नुहुन्छ भन्ने आरोप छ नि। अब यो उपभोक्ता समिति बनाउने अधिकार त क्षेत्रभित्र हाम्रो पर्दैन, गाउँपालिका अध्यक्ष पर्दैन। त्यो पुरै चाहिँ वडा अध्यक्षहरूको हुन्छ र त्यसमा अब पहिलो वर्ष केही त्यो ढङ्गले अलि वडा अध्यक्षहरूले केही नजिकका मान्छेहरू विशेष पार्टीका मान्छेहरू उपभोक्ता समितिमा राखे भन्ने खालका केही कुराहरू आएपछि अनि मैले तुरन्त चाहिँ यो उपभोक्ता सम्बन्धी कानुन बनाएँ, कार्यविधि बनाएर कार्यविधिमा प्रष्ट ढङ्गले चाहिँ व्यवस्था गरियो र त्यो उपभोक्ताहरू जति छन् तिनीहरूको भेला गरेर सर्वसम्मत उपभोक्ता समिति बनाउने। यदि सर्वसम्मत भएन भने भोटिङ गरेर बनाउने त्यस्तो कानुनी चाहिँ व्यवस्था चाहिँ गरिदिएको अवस्था छ। र एउटा व्यक्ति एउटाभन्दा बढी उपभोक्ता समितिमा बस्न नपाउने एउटा भन्ने पनि हामीले त्यो व्यवस्थापन गऱ्यौँ। र अनि त्यसपछि गएर यदा कदा विवाद भयो अथवा वडा अध्यक्षले चाहिँ मन परी गऱ्यो, उसले चाहिँ के छ त कानुन विपरीत गर्यो अथवा गोप्य ढङ्गले गर्यो, आफ्नो मान्छे चाहिँ राख्यो भन्ने कोही कसैलाई लागेको छ भने गाउँपालिकामा चाहिँ उजुर गर्न सक्ने प्रावधान पनि हामीले कार्यविधिमा चाहिँ प्रष्ट ढङ्गले व्यवस्था गरिदियौँ। र अनि त्यो अनुसार हामी छानबिन गर्ने र यदि त्यस्तो पक्षपातपूर्ण भएको छ भने त्यसलाई क्यान्सल गर्नेसम्म हामीले त्यो कार्यविधिमै व्यवस्था गरेर अगाडि बढेको अवस्था छ। र त्यसपछि त्यही अनुसार भइरहेको छ र हाम्रो गाउँपालिकामा यो उपभोक्ता सम्बन्धी त्यो अहिले चाहिँ विवाद आइरहेको छैन। अब जहाँसम्म अब आफ्नै मान्छेलाई सेप्यो भन्ने कुरा छ। अब आफ्नो मान्छेलाई त सेप्ने भएको भए त अब यस्ता कार्यविधिहरू यस्ता कानुनहरू बनाउने कुरा हुन्थेन। र अब यसमा चाहिँ म आउनुभन्दा अगाडि अब जो गाविसै भएको बेलामा त्यतिखेर के चलन रहेछ भन्दाखेरि विद्यालयमा शिक्षकहरू राख्दाखेरि पनि अलिकता बढी विवादमा आउने, बढी चाहिँ अलि धाँधली हुने त्यस्ता चाहिँ प्रावधानहरू रहेछन्। अनि म निर्वाचित भएर आइसकेपछि मैले अध्ययन गरेँ र मेन अध्ययन गरेपछि अब यसको अन्त्य कसरी गर्ने त। अब हामी त विधिलाई अगाडि बढाल्नु पऱ्यो, संस्थागत विकास गर्नु पऱ्यो होइन। त्यो कुरालाई मैले आधार मानेर विशेष गरेर आफ्नो अनुकूल शिक्षक राख्नका लागि त्यहाँ चाहिँ विज्ञमा धाँधली हुँदो रहेछ त्यो मैले पत्ता लगाइसकेपछि अनि मैले तुरुन्तै कस्तो चाहिँ शिक्षा ऐन र नियालीमै मैले किटानीका साथ के गरेँ त भन्दाखेरि विज्ञ छनौट गर्दाखेरि चिट्टा प्रथाद्वारा छनौट गर्ने, गोला प्रथाद्वारा भन्ने त्यो कानुनी प्रावधान गर्छ। त्यो कसरी हुन्छ भन्दाखेरि
विज्ञहरूको चाहिँ रोस्टरहरूको चाहिँ हुन्छ लिस्ट हुन्छ विज्ञहरूको हाम्रो गाउँपालिकामा। अनि त्यसपछि गएर ती विज्ञहरूलाई को चाहिँ सबैको चाहिँ नाम लेखेर त्यो गोलापर्ता तयार गर्ने र त्यसपछि गएर विद्यालय व्यवस्थापन समिति र अनि हाम्रो शिक्षा शाखा चाहिँ बसेर अनि त्यहाँ चाहिँ के छ त भन्दा गोला तान्ने। त्यो पनि कतिखेर तान्ने भन्दाखेरि परीक्षा हुनुभन्दा 1 घन्टा अगाडि तानेर अनि त्यसपछि गएर जो गोलाबाट आउने विज्ञ हुन्छ त्यही विज्ञले चाहिँ परीक्षा लिने त्यो व्यवस्था गऱ्यौँ हामीले। त्यो व्यवस्था गरिसकेपछि त्यसपछि गएर यो अहिले अब 4 वर्षको पिरियड अब समाप्त हुँदैछ। कतै चाहिँ के छ त भन्दा विवाद आएन। यो शिक्षक छनौट सम्बन्धी विवाद आएन। कर्मचारी छनौटको कुरा पनि हामीले ठ्याक्कै त्यहाँ अरू केही त्यस्तो हामीले करार नियुक्ति गर्नु पऱ्यो केही गर्नु पऱ्यो भने पुरै त्यो गरिदिउँ। र त्यसपछि गएर अब अर्को उपभोक्ताको अघि तपाईँले प्रसङ्ग ल्याउनुभयो र सार्वजनिक खरिदमा 1 करोडसम्मको काम उपभोक्ताबाट गर्न मिल्ने प्रावधान छ। तर 1 करोडसम्मको काम चाहिँ अहिले उपभोक्तालाई दियो भने उपभोक्ताबाट त्यति राम्रो रिजल्ट आउने मैले मानेन। त्यो भएपछि मैले के गरेँ त भन्दाखेरि कानुनै बनाएर तपाईँको 10 लाखसम्मको मात्र उपभोक्ताले गर्ने, त्यहाँभन्दा माथिका सबै टेन्डर गर्ने मैले प्रावधान ल्याएँ। तर त्यो टेन्डर पनि 60 लाखभन्दा मुनिको हार्ड कपी टेन्डर गर्ने सार्वजनिक खरिदमा प्रावधान छ। त्योभन्दा माथिको मात्र इबिडिङ गर्ने प्रावधान छ। तर मैले के ल्याएँ त भन्दाखेरि त्यो 11 लाखभन्दा माथिको सबै जति पनि हामी टेन्डर गर्छौँ त्यो सब चाहिँ इबिडिङ गर्ने चाहिँ कानुनी कुरा नै बनाएर कानुनै बनाएर अहिले हामी पुरै इबिडिङमा जान्छौँ। त्यसपछि इबिडिङबाट नियम अनुसार टेन्डर प्रक्रियाहरू पनि अगाडि बढ्छ र छनौट हुन्छ र त्यसपछि गएर कहीँ कतै केही विवाद आइरहेको अवस्था छैन। सब चिजहरू सरासर अगाडि बढिरहेको अवस्था छ। त्यसो हुनाले अब मलाई आफूलाई के लाग्यो भन्दाखेरि पहिलो वर्ष थियौँ, अलिकति अनुभवको पनि कमी थियो, सबै कुराहरूको पहिलो वर्ष कमी थियो। त्यतिखेर अब हामी उपभोक्ताबाट गयौँ, सबै कुराहरू विवाद आयो। टेन्डरका कुरा पनि अब हामीले त्यति जानेनौँ, विवाद आयो। अब अरू कुरा पनि केही विवाद आयो। त्यसपछि गएर हामीले दोस्रो वर्ष यी सबै कुराहरू चाहिँ पुरै विधिगत ढङ्गले कानुनी रूपमा प्रष्ट तयार गरेर जब गइसकेपछि त्यसपछि अहिले चाहिँ विवाद आएको अवस्था छैन। र जब विवाद हुँदैन, विवाद भएन भने फेरि अख्तियार नहुने उजुर पर्दा रहेछ। त्यो पहिलो वर्ष चाहिँ 11-12वटा इजुर परे, तर दोस्रो वर्षदेखि अहिले चाहिँ के छ उजुरहरू परिरहेको चाहिँ अवस्था छैन। त्यो तपाईँले आफै चाहिँ त्यो ठेकेदारहरूले किन्ने जेसिबी मेसिनहरू किनेर चाहिँ कमिसन खानुभयो भन्ने आरोप छ तपाईँले। यस्तो छ जेसिबी मेसिनहरू यस्तो करोडौँ खर्च गर्नुभयो जेसिबी मेसिनमा, त्यो मेसिनहरू थन्केर बसिरहेछ भन्ने चाहिँ तपाईँमाथि आरोप छ। त्यो त आरोप चाहिँ कसले लगायो मलाई थाहा छैन। अहिले हामी चाहिँ के हो पहिलो वर्ष हामीले अरूकै चाहिँ डोजरहरू टिप्परहरू प्रयोग गरेर हामीले बाटो बनायौँ र पहिलो वर्ष हामीले 8 करोड रुपियाँ चाहिँ रोडमा भनेर छुट्याएका थियौँ। तर पहिलो वर्ष हामी त्यो अरू व्यवसायीहरूलाई काम दिएर हामी त्यसरी जाँदाखेरि उपभोक्ताबाट जाँदाखेरि अलिकता विवाद र अलिकता सन्तोषजनक काम भएको चाहिँ हामीले पाएनौँ। नपाएपछि दोस्रो वर्ष हामीले अब यो रोडका काम चाहिँ उपभोक्ताबाट पनि नगर्ने, ठेकेदारबाट पनि नगर्ने, सोझै गाउँपालिकाले गर्ने भनेर गाउँपालिकाले हामीले डोजर, एउटा स्क्याभेटर, एउटा भ्याकुलोडर र 2टा टिप्पर चाहिँ हामीले किन्यौँ। र किन्दाखेरि हामीले किन्नका लागि भनेर हामीले 2.5 करोड रुपियाँ त्यहाँ बजेटिङ गरेका थियौँ। र त्यसपछि इन्धन खर्च भनेर हामीले 2 करोड रुपियाँ छुट्याएका थियौँ। त्यो सबै गरेर 4.5 करोड रुपियाँ थियो। अनि त्यो 4 करोड रुपियाँ हामीले त्यो दोस्रो वर्ष अब खर्च गऱ्यौँ। हामीले खर्च गरेर त्यो साधन पनि किन्यौँ, हेभी इक्विपमेन्ट पनि हामीले खरिद गऱ्यौँ र इन्धनमा पनि हाम्रो त्यो प्रयोग भयो, मर्मत इन्धन सबै प्रयोग भएपछि अब हामीले कति काम गऱ्यौँ त भनेर मूल्याङ्कन गऱ्यौँ। मूल्याङ्कन गर्दाखेरि हामीले 7.5 करोडको चाहिँ काम गऱ्यौँ त्यो वर्ष। 7.5 करोडको काम गऱ्यौँ र 7.5 करोडको काम पनि यस्तो चाहिँ राम्रो देखियो कि 8 करोडको भन्दा चाहिँ धन्दै दोबर जस्तो चाहिँ काम चाहिँ देखिन भयो कि होइन। त्यसले गर्दाखेरि अब अहिले चाहिँ फेरि के भयो भन्दा हामीले हाम्रा चाहिँ इक्विपमेन्ट प्रयोग गरेर जहाँ बाटा बनायौँ नि, ती बाटा चाहिँ के छ साँच्चै गाडी हिँड्न मिल्ने भयो कि। पहिला हामीले पैसा प्रयोग गरेर हामीले बाटा त बनायौँ पहिलो वर्ष, तर ती कुनै बाटा चाहिँ त्यो भोल्युम त आयो, क्वान्टिटी आयो, तर गाडी हिँड्न सक्ने कन्डिसन बनेन।
त्यो भएपछि त्यो पनि असन्तुष्टि जनताले जनाउनु भएको थियो। तर अहिले हामीले चाहिँ डोजर प्रयोग गरेको ठाउँमा हामीले अगाडि के गरिरहेका छौँ त भन्दा ट्र्याक ओपन गर्दै गयौँ, पछाडि चाहिँ ग्राभल गर्दै गयौँ र मजाले चाहिँ बाटाहरू चाहिँ 12 मास चाहिँ हिँड्न सक्ने चाहिँ कन्डिसन बन्यो। त्यो भएपछि जनताहरू चाहिँ सन्तुष्ट, जनता मात्रै सन्तुष्ट होइन, अहिले प्रतिपक्षका साथीहरू पनि पुरै सन्तुष्ट। यो हाम्रो विधि, यो हाम्रो नीतिप्रति चाहिँ सबै कन्भिन्स छन्, तर नजिकका स्थानीय तहहरू पनि कन्भिन्स हुनुहुन्छ। तर उहाँहरूको समय गइसकेको हुनाले अब अहिले उहाँहरू त्यो नीतिमा जान सक्ने अवस्था छैन। तर हामीले वडामा चाहिँ मोटर बाटो पुर्यायौँ नि, जुन हामीले चाहिँ टोलमा चाहिँ मोटर बाटो पुर्यायौँ नि, यो हाम्रो चाहिँ हामीले आफै इक्विपमेन्ट खरिद गरेर काम गरेको चाहिँ परिणति हो। नत्र भने हामी यति चाँडो समयमा, यति छोटो समयमा यति धेरै हामी रोडहरू बनाउन सक्ने अवस्था थिएन। किन भन्दाखेरि हाम्रो गाउँपालिका 0 अवस्थामा थियो, पूर्वाधारको क्षेत्रमा, रोडको क्षेत्रमा 0 अवस्थामा थियो। र त्यसरी हामीले कम लगानीमा धेरैभन्दा धेरै काम गर्न चाहिँ सफल भयौँ। र मलाई त अब के लाग्छ भन्दाखेरि आगामी आउने गाउँपालिकाको आउने जो कोहीलाई मैले के सुझाव दिन चाहन्छु, पहिलो वर्ष चाहिँ के छ, कम्तीमा 10वटा टिप्पर ल्याऊ भन्छु मैले, होइन 10वटा टिप्पर ल्याऊ, गाउँपालिका आफैले किन्नु पर्यो। अनि पो त त्यो ठाउँको चाहिँ विकास हुन्छ, त्यो ठाउँको पुरै रोडहरू चाहिँ ग्राभल हुन्छ, पुरै ठाउँका चाहिँ रोडहरूका चाहिँ पक्की नालाहरू निर्माण हुन्छ र पुरै चाहिँ के छ, रोडहरू चाहिँ 12 मास हिँड्न सक्ने हुन्छ। अनि पो त चाहिँ मान्छेहरू, किसानले चाहिँ कृषि उत्पादन गर्यो, मार्केट लिन सक्ने हुन्छ। जब रोडै छैन, टाउकामा बोकेर चाहिँ उत्पादन हुन्छ, सम्भवै छैन। कि तपाईँलाई म मेरो एउटा किस्सा बताइदिउँ, मेरो गाउँपालिकाको वार्ड नम्बर 5 को रेक्सा भन्ने ठाउँ छ, जहाँ तपाईँ अहिले चाहिँ के छ भन्दा हिँडेर माथि टुप्पामा पुग्नका लागि पुरै सास फुल्छ, मान्छेहरू चाहिँ हिँडेर जान सक्दैन। त्यहाँका लोकल मान्छेहरू जान्छ, तर बाहिरका मान्छेहरू त्यो त्यहाँ चाहिँ जाने हिम्मत गर्दैन। त्यहाँ हामीले मोटर बाटो पुर्यायौँ, कटिङ गरेर, त्यो भिड कटिङ गरेर जब हामीले माथि टुप्पामा चाहिँ मोटर बाटो पुर्याएपछि त्यतिखेर तत्कालीन अवस्थामा त्यहाँको मकैको मूल्य कति थियो भन्दाखेरि प्रति किलो 5 रुपियाँ चाहिँ थियो। तर 5 रुपियाँमा पनि खरिद गर्ने मान्छे थिएनन् है। त्यहाँ सुन्तला त्यस्तै उत्पादन हुने, त्यहाँ स्याउ त्यस्तै उत्पादन हुने, मकै त्यस्तै उत्पादन हुने, तर त्यो चाहिँ के खरिद गर्ने मान्छे थिएन, किन बाटो थिएन। बोकेर त्यस्तो भिडबाट कसले ल्याउँथ्यो। जब हामीले बाटो पुर्याएपछि अब अहिले त्यो चाहिँ मकै चाहिँ तपाईँको चाहिँ के भएको छ भन्दाखेरि 40-50 रुपियाँ किलो चाहिँ सेल भइरहेको छ। अब भनेपछि बाटो कति महत्त्व रहेछ भनेपछि बाटो हामीले बनायौँ भने बल्ल चाहिँ अरू आर्थिक क्रान्ति पनि हुँदो रहेछ। बाटोले के गर्दो रहेछ भन्दा, बाटो गयो भने कुनै पनि बस्तीमा बाटो गयो भने केवल बाटो मात्रै जाँदो रहेछ कि बाटोले चाहिँ के गर्दो रहेछ भन्दा सभ्यता पनि बोकेर लिँदो रहेछ, संस्कृति पनि बोकेर लिँदो रहेछ है। अनि त्यसपछि गएर सञ्चार पनि बोकेर लिँदो रहेछ होइन, र सुविधा पनि बोकेर लिँदो रहेछ। यसका साथसाथै अलिकति विकृति र विसङ्गति पनि बोकेर लिन्छ होइन यताहरूले। तर अब त्यसमा चाहिँ के हुनु पऱ्यो त, चेतनाद्वारा मान्छेहरूलाई सचेत बनाउनु पऱ्यो, जागरुक बनाउनु पऱ्यो। त्यो अवस्था सिर्जना भयो भने त वात्तै गाउँको विकास हुने अवस्था हुँदो रहेछ। र अब अहिले चाहिँ मेरो गाउँपालिकामा जुन तीव्रताका साथ हामीले बाटा बनायौँ, र बाटा पनि हामीले पुरै प्लानिङ गरेर बनायौँ। अब अरूले जस्तो चाहिँ जताभावी हामीले जहाँ पायौँ त्यहाँ हानेन, हामी प्लानिङ गरेर बाटा बनायौँ। यसले गर्दाखेरि गाउँको अनुहारै नै चेन्ज भएको अवस्था छ र मान्छेहरू चाहिँ खुसी भएको अवस्था छ। त्यसो हुनाले अब बाहिर मान्छेहरू चाहिँ के छ भन्दाखेरि, कसले चाहिँ भन्छन् भन्दाखेरि, अब डोजर किनेर कमिसन खायो, कसले भन्छन् भन्दाखेरि जसका चाहिँ विगतमा डोजर विस्थापित भएका थिए तिनीहरू त भन्नै भयो नि। किन भन्दाखेरि गाउँपालिकाले डोजर किनेपछि र गाउँपालिकाले अब बाटा काम सबै आफै गाउँपालिका गर्न लागेपछि त्यहाँ जसले चाहिँ स्क्याभेटर किनेका थिए, जसले टिप्पर किनेका थिए, जसले जेसिबी किनेका थिए त विस्थापित भयो नि। तिनले चाहिँ के छ त पहिलो वर्ष जति बर्मुल लुटमा चाहे त्यो गर्न त पाएनन् नि होइन। अनि त्यो के भयो त भन्दाखेरि त्यो जनताको सेवामा बढी भयो, थोरै पैसाले हामीले धेरै काम गर्न सक्ने कन्डिसन भयो। र अब गाउँपालिकामा त सीमित साधन छ, सीमित स्रोत छ नि त, तर काम गर्नुपर्ने के छ त भन्दा असीमित छ, जनताको आवश्यकता असीमित छन्। अब त्यो कुराको हामीले के गर्यौँ त भन्दाखेरि एउटा तालमेल मिलाएर अगाडि बढ्यौँ र यसले गर्दाखेरि राम्रो भएको अवस्था छ। समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
खबर भित्रको बुधी खबर, कोर खबर.com